सवारी साधन लगायत वस्तु आयातमाथिको प्रतिबन्ध हटे पनि उद्योगी व्यवसायहरू सरकार विरुद्ध सडक आन्दोलनमा। राष्ट्र बैंकको नीतिका कारण समस्यामा परेको अटोमोबाइल व्यवसायको गुनासो। उद्योगी व्यवसायहरूको समस्या समाधान गर्न गम्भीरतापूर्वक छलफल भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउन आग्रह। र अयोग्य व्यक्ति नेतृत्वमा रहेको कारण वायु सेवा निगम डुबेको पर्यटन मन्त्रीको आरोप। अयोग्य व्यक्तिलाई नियमित तलब खुवाएर राख्नै पर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्ने भनाई। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सवारी साधन लगायत वस्तु आयातमाथिको प्रतिबन्ध खुला गर्न मन्त्री परिषदले नीतिगत सहमति गरेको 2 दिन नहुँदै निजी क्षेत्र सडकमा ओर्लिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सरकारसँग विभिन्न माग राख्दै बिहिबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको हो। यसअघि नै आन्दोलनको घोषणा गरेको नाडाले बिहिबार काठमाडौँको माइतीघरमा विरोध तथा शान्तिपूर्ण प्रदर्शनी गरेको छ। केही वस्तुको आयातमा प्रतिबन्ध, तरलता अभाव, चर्को बैंकको ब्याजदर र चालु पुँजी कर्जाको पछिल्लो निर्देशनले असन्तुष्ट बनेको निजी क्षेत्र करिब 1 महिना अघि सडक आन्दोलनमा उत्रिएको थियो। तर मङ्सिर 4 को आम निर्वाचनको मुखमा उद्योगी व्यवसायी सडकमा उत्रिएपछि राजनीतिक दल र तिनका उच्च नेताको अनुरोध सहितको दबावपछि व्यवसायीले आन्दोलन स्थगित गरेका थिए। आम निर्वाचनपछि सङ्घ र प्रदेशमा सरकार गठनको तयारी समेत सुरु नभएको बेला व्यवसायीहरू भने आफ्ना माग लिएर सडकमा उत्रिएका छन्। नाडाका पदाधिकारीहरू सरकारले सवारी साधन आयातमाथिको प्रतिबन्ध हटाए पनि राष्ट्र बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको कारण आन्दोलनमा उत्रिएको बताएका छन्। उनीहरूले अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिँदै प्रतिबन्ध गर्नुभन्दा पहिला लागू गरिएका सबै व्यवस्था हटाउनु पर्ने माग समेत गरेका छन्। नाडाका पदाधिकारीहरूले सरकारले गाडीको आयात खुलाए पनि ब्याजदर उच्च रहेको र 50% मात्रै फाइनान्सिङ हुने अवस्थामा गाडी बिक्री नै नहुने अवस्था सृजना भएको पनि बताएका छन्। यो एलसी मार्जिनमा जुन 50% को व्यवस्था गरिएको छ, यो भनेको यो अहिले एलसी के अरे यो आयात बन्द गर्नुभन्दा अगाडि यो आयात कन्ट्रोल गर्नको लागि चाहिँ ल्याइएको नीति थियो। त्यो चाहिँ अहिले अब त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याउनु पर्यो। अनि यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब राष्ट्र बैंकले विभिन्न टुल्सहरू अप्नाउन सक्छ। अचाक्ली भयो ब्याज। अब यो ब्याजमा हामीले काम गर्न सक्ने अवस्थै रहेन। त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर भन्न खोजेको होइन, तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त। अब कसरी अब सहज रूपमा यो तरलताको लागि चाहिँ कसरी राष्ट्र बैंकले अपनाउन सक्छ विधिहरू छन्। ती विधिहरू अपनाएर त्यसलाई अहिले तरलता अभावलाई चाहिँ सहज बनाउनु पर्यो। अनि अब जुन यो हामी यो जुन आयात बन्दभन्दा अगाडि चाहिँ लगाएका विभिन्न रेस्ट्रिक्सनहरू थिए, जुन आयातलाई कन्ट्रोल गर्न बनाइएको थियो, ती रेस्ट्रिक्सनहरू जस्तो त्यही एलसी मार्जिनका कुरा भए, यो कर्जामा सीमा लगाइएको छ 50% भन्दा बढी फाइनेन्स गर्न नपाउने भनेर छ। त्यो 50% फाइनेन्स भनेको त ब्याङ्कलाई दिनु पर्यो। ब्याङ्कले आफू कस्टमर हेरेर लगानी गर्ने हो नि त। कस्टमरलाई विश्वास लाग्छ भने उसले 100% 90% पनि गर्न सक्छ। त्यो राष्ट्र बैंकले कन्ट्रोल गर्ने कुरा होइन। यो खुला अर्थतन्त्रमा त्यो गर्नु मिल्दैन। तर राष्ट्र बैंकले यो के गरेछ भने 50% भन्दा फाइनेन्सै नगर भने त्यसले गर्दाखेरि अटोमोबाइल व्यवसाय चौपट भएको छ यो 1 वर्षदेखि त। त्यसलाई खारेज गर्नु पर्यो भन्ने हाम्रो भनाइ छ। राष्ट्र बैंकले अटो क्षेत्रको कर्जामा जोखिम भारलाई 150% पुर्याएको छ। व्यवसायीले भने पुरानै अवस्थामा अर्थात् 75% नै कायम गरिनुपर्ने माग गरेका छन्।
कोभिड तथा आयात प्रतिबन्धका कारण लामो समयदेखि थला परेको अटोमोबाइल व्यवसायको पुनरुत्थानका लागि कर्जामा पुनर्तालिकीकरण तथा ब्याजदरमा विशेष सहुलियतको व्यवस्था गरिनुपर्ने अटो व्यवसायीको माग छ। त्यस्तै चालु पुँजी कर्जा मार्गदर्शन तत्कालका लागि स्थगित गर्न, प्रतिपत्र खोल्नुपर्ने व्यवस्थालाई पहिलेकै अवस्थामा ल्याउन, सिडी रेसियोलाई पुनरावलोकन गर्न, पुनर्कर्जा नवीकरण गर्ने म्याद 1 वर्षका लागि थप गर्नुपर्ने लगायतका माग पनि गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधान गर्न गम्भीरतापूर्वक छलफल भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनीको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानको लागि सरकार गम्भीर भएको भन्दै सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताउनु भएको हो। उहाँले तरलता, बैंकको ब्याजदर वृद्धि लगायतका उद्योग व्यवसायीहरूका समस्या समाधानको लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदल दिएको सुझावका आधारमा काम भइरहेको बताउनु भयो। उहाँले सरकार व्यवसायीहरूका समस्या समाधान गर्ने नीति निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार हुँदाहुँदै व्यवसायीहरूले सडक रोज्न नहुने बताउनु भयो। मन्त्री शर्माले व्यवसाय नै छोडेर सडकमा आन्दोलन गर्ने व्यवसायीहरूको काम नभएको भन्दै बैंकको ब्याजदर वृद्धि, चालु पुँजी कर्जा निर्देशिकाको सन्दर्भमा सरकारले गम्भीरतापूर्वक छलफल गरिरहेको बताउनु भयो। उहाँले सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै बलियो अर्थतन्त्र बनाउन आवश्यक रहेको उल्लेख गर्दै अर्थतन्त्र सङ्कटमा छ भन्ने जस्ता अभिव्यक्ति नदिन आग्रह समेत गर्नुभयो। व्यवसाय व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसाय सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, 5 वर्षमा चुनाव गर्ने भए पछि गर्नु होला। अहिले तपाईँहरूको काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, यो कुरामा आग्रह गर्न चाहन्छु। त्यस कारणले ब्याज दरको सन्दर्भमा जो लगायतका चालु पुँजी कर्जाको निर्देशिका सन्दर्भमा सरकारले गम्भीरतापूर्वक यस बारेमा छलफल गरिरहेको छ। तपाईँहरूसँग सल्लाह गरेर यसको समाधान गर्ने, यसलाई तपाईँहरूलाई काम कार्यमा सहज कसरी हुन सक्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गरिरहेको, क्याबिनेटमा छलफल भएको, सामान्य प्रधानमन्त्रीले विशेष यसमा चासो राख्नु भएको छ र अर्थ मन्त्रालयको बारेमा को तर्फबाट बार तपाईँहरूसँग पनि, प्रधानमन्त्रीसँग पनि, राष्ट्र बैङ्कसँग, सरकारवाला सबै निकायसँग छलफल गरेर निकास, एउटा सकारात्मक निकास निकाल्नेतिर अगाडि बढेको कतिपय निर्णयहरू भएर कार्यान्वयनको क्रममा गइसकेको कुरा पनि यहाँहरूलाई थाहा छ। त्यस कारणले हामी समाधानकै क्रममा छौँ। समाधान गर्दै अगाडि जाउँ र अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र हामी सशक्त बनाएर जानुपर्छ भन्ने कुरा गरौँ। मन्त्री शर्माले अटो व्यवसायीहरूले उठाएको 50% एलसी मार्जिन लगायतका व्यवस्थाको म्याद थप नहुने पनि बताउनु भयो। उहाँले सरकारले अटो व्यवसाय क्षेत्रमा गरिएका नीतिगत व्यवस्थाहरूको विषयमा गम्भीर रूपमा छलफल भएर निर्णय भएको भन्दै राजपत्रमा प्रकाशित भएपछि लागू हुने बताउनु भयो। उहाँले अटो व्यवसायीहरूका माग सम्बोधन गर्ने पक्षमा रहेको पनि बताउनु भयो। हेर्दाखेरि मार्जिन लाग्यो भन्ने छ, तर सानो कुरा छ। त्यसो भएर अब हाम्रो यो अटोमोबाइल व्यवसायले विषय उठाउनु भएको छ, यसको अब म्याद थपिँदैन। म तपाईँलाई जानकारी गराउँछु, यसको बारेमा पर्याप्त छलफल भएको छ। सरकारले आवश्यक निर्णय यसबारेमा लिइसकेको कुरा म यहाँलाई जानकारी गराउँछु। अब राजपत्रमा प्रकाशित भइसकेपछि यो कुरा अगाडि बढ्छ। यतातिरबाट यो कुरा क्लियर भइसकेको छ। त्यस्तो अवस्था आएछ कुनै भोलि भविष्यमा नआओस् आएछ भने हामी त्यति बेला छलफल गरौँला। अहिले यी कुराहरूलाई सम्बोधन गर्ने ठाउँमै सरकार गएको कुरा पनि म यहाँ राख्न चाहन्छु। मन्त्री शर्माले उद्योगी व्यवसायीहरूले माग पूरा भएन भनेपछि अनुदान 8% बनाएको निर्यात गर्न सुरु गरेको सिमेन्ट उद्योगीहरू हराएको भन्दै टिप्पणी पनि गर्नुभयो। उहाँले अनुदान र 1% मात्रै करको व्यवस्था गरे पनि व्यवसायीहरू निदाएको बताउनु भयो। त्यस्तै मन्त्री शर्माले सरकारले कोटा परिवर्तन गरेर पीपीए खुला गर्ने निर्णय गरिसकेकाले सम्बन्धित निकायले तत्काल पीपीए खुला गर्न आग्रह समेत गर्नुभयो। उहाँले पीपीए खुला नगर्दा धेरै व्यवसायी मर्कामा परेकाले पीपीए तत्काल खुला गर्नुपर्ने बताउनु भयो। उहाँले अब विद्युत बेच्ने जमाना नभएको भन्दै विद्युतलाई हाइड्रोजन बनाएर निर्यात गर्ने सरकारको लक्ष्य हुनुपर्ने जिकिर पनि गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढाउनको लागि प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको बताउनु भएको छ।
बिहिबार नेपाल विद्युतीय व्यवसाय महासंघले आयोजना गरेको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सरकार र प्राधिकरण विद्युतीय आवश्यक पूर्वाधारको विकासका लागि लगानी केन्द्रित रहेको बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित विद्युत नेपालमा नै खपत बढाउनको लागि विभिन्न इभी एक्सपोहरू भइरहेको बताउनु भयो। घिसिङले विद्युत खपतको लागि चार्जिङ स्टेसनहरू विस्तार र इन्डक्सन कुकिङलाई प्राथमिकता दिँदै आएको पनि बताउनु भयो। उहाँले विद्युत प्रसारण, वितरण र सब स्टेसनको विकास नभए विद्युत खपत बढाउन नसक्ने बताउनु भयो। प्राधिकरण गुणस्तरीय विद्युत र चाहे जति विद्युत सप्लाई गर्ने विद्युतीय पूर्वाधार निर्माण गर्ने चरणमा रहेको पनि बताउनु भयो। घिसिङले गाउँ-गाउँमा 100% विद्युतीकरण गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार पूरा गर्ने चरणमा प्राधिकरण पुगेको जानकारी पनि गराउनु भयो। विद्युत खपत बढाउँ भनेर इभी एक्सपोदेखि लिएर अस्ति भर्खरै इभी एक्सपो सकेको छ। विभिन्न ठाउँमा अहिले इभीको प्रमोसन एकदमै धेरै भएको छ। चार्जिङ स्टेसनहरू बढेको छ। हामी इन्डक्सन कुकिङको कुरा गरिरहेका छौँ भने विद्युत प्राधिकरण र सरकार जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधारको आवश्यक पूर्वाधारको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। पूर्वाधार, प्रसारण, वितरण र सबस्टेसन पूर्वाधारको विकास नभइकन हामीले धेरै खपतको कुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले यसमा अहिले हाम्रो ठुलो लगानी, पूर्वाधारको निर्माणमा ठुलो लगानी भइरहेको छ। आगामी दिनमा हामी निरन्तर विद्युत, क्वालिटीको विद्युत र चाहे जति विद्युत सप्लाई गर्ने पूर्वाधार निर्माण गर्ने चरणमा हामी छौँ र गाउँ-गाउँमा विद्युतीकरणको 100% विद्युतीकरण गर्ने भनेर सरकारको जुन योजना र सरकारको जुन नीति तथा कार्यक्रममा आएको छ त्यसलाई हामी सम्पन्न गर्ने चरणमा पुग्दैछौँ। उहाँले अबको 2 वर्षपछि नेपालले विद्युत आयात गर्नुपर्ने अवस्था नआउने दाबी पनि गर्नुभयो। निर्माण व्यवसायीहरूले 15औं निर्माण दिवसका अवसरमा प्रभात फेरी कार्यक्रम आयोजना गरेका छन्। निर्माण व्यवसायीहरूको संगठन नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार काठमाडौँका विभिन्न ठाउँ परिक्रमा गरी प्रभात फेरी कार्यक्रम सम्पन्न गरेका हुन्। कार्यक्रमको उद्घाटन शहरी विकास मन्त्री मेटमणि चौधरीले गर्नुभयो। सो क्रममा मन्त्री चौधरीले विकास निर्माणका क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्र मिलेर सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकार र निर्माण व्यवसायीहरूको सहकार्य बिना ठूला भौतिक निर्माणका पूर्वाधारहरू निर्माण हुन नसक्ने भन्दै अब गुणस्तरयुक्त पूर्वाधार निर्माणमा जोड दिन आवश्यक रहेको बताउनुभयो। मन्त्री चौधरीले भौतिक निर्माणका कामहरू गुणस्तर नहुने र समयमा नसकिने समस्याले आम जनताले दुःख पाइरहेको भन्दै जनतालाई सहज बनाउनका लागि निर्माणका कामहरू र समयमै गुणस्तरयुक्त बनाउन आग्रह पनि गर्नुभयो। र आज हाम्रो अगाडि केही च्यालेन्जहरू छ भौतिक निर्माणका क्षेत्रमा, जस्तै क्वालिटीका कामहरू नहुने कुरा, समयमा कामहरू कम्प्लिट नहुने, यस्ता धेरै च्यालेन्जहरू छ जुन चिजलाई हामी सबैले सम्बोधन गर्नुपर्ने जरुरी छ। हामीले पनि हाम्रो जुन जवाबदेहिता छ त्यो जवाबदेहिता पुरा गर्ने र सरकारले पनि समयमै पैसाहरू निकासा गर्ने कुरा, समयमै पैसाहरू उपलब्ध गराइदिने कुरा, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले त्यसलाई सपोर्ट गर्नको लागि आवश्यक कानुनहरू बनाउनु पर्ने जरुरी छ। त्यसैले जबसम्म हामीले सरकार पक्ष र निर्माण व्यवसाय दुवै पक्षहरूको बिचमा राम्रो कोर्डिनेसन हुन सक्दैन, त्यस बेलासम्म भौतिक निर्माणका कामहरू, ठुला निर्माणका कामहरू सक्दैन। मन्त्री चौधरीले ठेकेदारले काम छोडेर भाग्दा कतिपय अवस्थामा समयमा नै काम सम्पन्न हुन नसकेको भन्दै निर्माण व्यवसायीहरूले यसमा ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। यता प्रभात फेरी कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न कारणले पनि निर्माण व्यवसाय सङ्कटमा परेको बताउनुभयो। उहाँले निर्माण व्यवसायलाई चलायमान बनाउन सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार 20% पेस्की रकम दिने प्रावधानलाई कडाइका साथ लागू गर्नुपर्ने र निर्माण व्यवसायीले दिएको बिलको तुरुन्त भुक्तानी हुनुपर्ने बताउनुभयो। उहाँले भुक्तानीमा ढिलाइ हुँदा नै पूर्वाधार विकासले तीव्रता लिन नसकेको दाबी पनि गर्नुभयो। कोभिडको कारणले गर्दाखेरि
थलिएको निर्माण उद्योग अहिले पनि थलिएको छ। निर्माण उद्योग मात्रै होइन, समग्र निजी क्षेत्र उद्योग व्यवसायहरू थलिएको अवस्था छ। र अहिले रुस युक्रेन युद्धको कारणले गर्दाखेरि, इन्धनको मूल्य वृद्धिको कारणले गर्दाखेरि अत्यन्त के भन्छ निर्माण सामग्रीहरू महँगो भएको छ। र सँगसँगै बजारमा तरलताको अभावको कारणले गर्दा, ब्याङ्कले लगानी गर्न नसकेको कारणले गर्दाखेरि र हाम्रो सप्लाई चेनले हिजोको दिनमा जस्तो निर्बाध रूपमा हामीलाई निर्माण सामग्रीहरू उपलब्ध गराउन नसकेको कारणले गर्दा निर्माण क्षेत्र एकदमै सङ्कटमा छ। यसलाई चलायमान बनाउनको लागि सरकारले यसमा पुँजी सञ्चालन गरेर निर्माण उद्योगले प्राप्त गरेको सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसार 20% पेस्की रकम दिने जुन प्रावधान छ त्यसलाई कडाइका साथ लागू गर्ने र निर्माण उद्योगले, निर्माण व्यवसायीले दिएको बिलको चाहिँ तुरन्तै भुक्तानी गर्ने, एलएमबिआइएसको नाममा र अनेक नाममा जुन गरेको कामको भुक्तानीमा जुन ढिलाइ भइरहेको छ त्यसले गर्दाखेरि पूर्वाधार विकासले तीव्रता लिन सकेको छैन। निर्माण व्यवसायीहरूले प्रभाव फेरिको क्रममा निर्माण सामग्रीमा भएको मूल्य वृद्धि नियन्त्रण गर, मूल्य समायोजन निर्देशिका भाग 2 जारी गर, पूर्वाधार निर्माण दिगो विकासको आधार निर्माणमा नै समृद्धि लगायतका प्लेकार्डहरू बोकेर सहभागी जनाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापु समुदायको परम्परा, कलाकृति र रहन सहनको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बिहिबार ज्यापु संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले ज्यापु समुदायको धार्मिक, सांस्कृतिक परम्परा, कलाकृति, शिल्प र रहन सहनको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले ज्यापु समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला र कौशलहरू राष्ट्रको अमूल्य नीति भएको उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्ने बताउनु भयो। काठमाडौँ उपत्यकाको कला, संस्कृति, सभ्यताको विकासमा ज्यापु समुदायले ज्यापु समुदायको उल्लेखनीय योगदान छ। ज्यापु समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला कौशल नेपालका अमूल्य निधि हुन्। ज्यापु समुदायका धार्मिक, सांस्कृतिक परम्परा र कलाकृति, शिल्प र रहन सहनको संरक्षण गर्न हाम्रो साझा दायित्व हो। यस्ता महत्त्वपूर्ण संस्कृति र सभ्यतालाई संरक्षण गर्ने जीवन राख्नु, विलिन हुनबाट जोगाउनु हाम्रो कर्तव्य हो। प्रधानमन्त्री देउवाले उपत्यकाका ज्यापु समुदायले न्यूनतम आर्थिक तथा नैतिक सुविधाका बीचमा पनि आफ्ना मौलिक परम्परा र संस्कृतिलाई बचाइराखेको भन्दै प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा सांसद प्रकाशमान सिंहले नेवारी संस्कृतिको माध्यमबाट नेपाललाई विश्वभर चिनाउनु पर्ने बताउनु भयो। उहाँले नेवारी संस्कृति नेपाललाई विश्वमा चिनाउने सशक्त माध्यम भएको उल्लेख गर्दै यसतर्फ सबैले ध्यान दिनुपर्ने बताउनु भयो। नेता सिंहले नेवारहरूको पहिचान नै भाषाको पहिचान भएको भन्दै नेवारी भाषालाई पनि जोड दिएर अगाडि बढाउनु पर्ने बताउनु भयो। यो खास गरेर हाम्रो चाहिँ पहिचान भनेकै हाम्रो चाहिँ भाषाको पहिचान हो। यो चाहिँ नेवारी भाषाको चाहिँ यसको चाहिँ जुन हामीहरूले एउटा चाहिँ जोड दिएर जुन रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ सबै मिलेर चाहिँ अब हामीले चाहिँ काम यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा पनि हामी सबैले यसलाई चाहिँ महसुस गर्नु राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र त्यति मात्रै नभइकन, भाषा मात्र नभइकन, त्यस्तै गरिकन हाम्रो चाहिँ जुन संस्कृति छ, हाम्रो चाहिँ जुन कल्चर छ, नेपालको साँच्चै भनौँ भने यो चाहिँ विदेशीहरूले चिन्ने भनेकै यो नेवारी कल्चरबाट चाहिँ नेपाललाई चाहिँ चिनाउने एउटा चाहिँ एकदम सशक्त माध्यमको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ काम गरेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान चाहिँ दिनु जरुरी छ भन्ने मलाई चाहिँ लागेको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकाको पर्यटन क्षेत्रको विकासलाई आधारित बनाएर देशको पर्यटन क्षेत्र विकासको कार्ययोजना बनाउनु पर्नेमा जोड दिनुभएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा राष्ट्रिय विभूति भ्रिकुटीको शालिग अनावरण गरिएको छ। भ्रिकुटीको शालिग निर्माण गरी बिहिबारबाट भ्रिकुटी फन पार्क उद्घाटनका साथै शालिग अनावरण गरिएको हो। शालिग अनावरण महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले गर्नुभयो। शालिग अनावरणपछि मन्त्री रेग्मीले संस्कृतिको जगेर्ना गर्नु अपरिहार्य भएको बताउनु भयो। उहाँले राष्ट्रिय विभूतिहरूलाई चिनाउनु राज्यको दायित्व र कर्तव्य भएको पनि बताउनु भयो।
मन्त्री रेग्मीले संस्कृतिलाई बिर्सन थाले देशमा पाश्चात्य संस्कृतिको हावी हुने भएकाले राष्ट्रिय विभूति र संस्कृतिको संरक्षणमा जुट्न आग्रह पनि गर्नुभयो। यो संस्कृतिलाई हामीले उजागर गरेनौँ भने, हामीले केही गरेनौँ भने संस्कृति त बिर्सिँदै जान्छ। को हो के हो हाम्रो विभूतिहरूलाई चिनाउनु हाम्रो कर्तव्य हो। हामीले यदि चिनाएनौँ भने संस्कृति बिस्तारै पछाडि भाग्छ र पाश्चात्य संस्कृतिले मात्रै हामीलाई टेलेर अगाडि लैजान्छ। त्यसो भएको हुँदा यस्ता विभूतिहरूलाई चिनाउने, यस्ता विभूतिहरूको सम्झना राख्ने, यस्ता विभूतिहरूको बारेमा ग्रन्थहरू लेखन गर्ने, जसले गर्दा नेपाल र चाइनाको यत्रो दौत्य सम्बन्ध कायम हुनेदेखि लिएर धेरै राम्रो सम्बन्ध कायम भएको छ। एउटा छिमेकीको मित्रवत सम्बन्ध चाहिँ कायम भएको छ। यसको महत्त्वपूर्ण कडी ढिरकुटीलाई आज हामीले चाहिँ साक्षात् देख्न पाउँदा ज्यादै खुसी लाग्यो। मन्त्री रेग्मीले हरेक संस्कृतिको धरोहरहरूको खोजी गरी संरक्षण सम्वर्धनमा लाग्नुपर्ने अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल वायु सेवा निगममा अयोग्य व्यक्तिले नेतृत्व लिइरहेको कारण सस्ता ऋणमा डुबेको आरोप लगाउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले सरकारको ठूलो लगानी रहेको वायु सेवा निगममा अयोग्य नेतृत्वका कारण जनताले सेवा लिनबाट वञ्चित हुने तथा विभिन्न दुःख पाउने गरेको आरोप लगाउनु भएको हो। उहाँले अयोग्य नेतृत्वकै कारण सरकारले जनतालाई सुविधा दिनको लागि लगानी गरेको संस्था आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा थला परेको दाबी गर्नुभयो। मन्त्री श्रेष्ठले सरकारले नियुक्त गरेका व्यक्ति अयोग्य भएको कारणले संस्था डुबिरहेको भन्दै त्यस्तो व्यक्तिलाई हटाउन अदालतबाट स्टे अर्डर जस्ता कानुनी झमेला आउने गरेको बताउनुभयो। उहाँले सरकारले नियुक्त गरेको अयोग्य व्यक्तिलाई नियमित तलब खुवाएर राख्नै पर्ने प्रविधिबाट मुक्त हुन आवश्यक रहेको पनि बताउनुभयो। यस्तै मन्त्री श्रेष्ठले निगम व्यवस्थापनले कोभिडको तुलनामा यतिखेर आम्दानी वृद्धि भएको भनेर तर्क पेश गर्नु हास्यास्पद भएको पनि बताउनुभयो। उहाँले निगम आफैले प्रतिस्पर्धी बनाउन आवश्यक रहेको भन्दै सधैँ राज्यले लगानी गरेर निगम चलाउन नसक्ने समेत स्पष्ट पार्नुभयो। हामीले नीति निर्माणमै कानुनहरूमै पुनर्विचार गर्नुपर्ने आवश्यकताहरू रहेका छन्। सरकारले नियुक्ति गरेका मान्छेहरू असक्षम र अयोग्य भइसकेपछि त्यसलाई हटाउने अधिकार सरकारकै हो र त्यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने मान्यतालाई विकास गर्नैपर्छ। होइन भए यस्तो खालका समस्याहरू सबैतिर भोग्नुपर्ने र राष्ट्रको एउटा डेभलपमेन्टलाई नै यसले चाहिँ अवरुद्ध बनाउने कामहरू चाहिँ हुन्छ। यो हामी अब मलाई लाग्छ कि सरकारले यस विषयमा गम्भीर भएर त्यस्ता खालका ऐन कानुनहरू ल्याउने कुरामा पनि सोच्नुपर्ने आवश्यकता चाहिँ देखेको छु। जो कोभिडको बेलामा बन्द भएको र आज चाहिँ कोभिडबाट मुक्त भएको अवस्थालाई तुलना गरेर हिजोभन्दा आज मैले आम्दानी गरेँ भनेर यो जुन तर्क पेश गर्ने जस्तो चाहिँ हास्यास्पद र एउटा चाहिँ दुःखद कुरा अरू केही पनि हुन सक्दैन भन्ने लाग्छ। त्यसैले मलाई लाग्छ कि अब हामीले नेपाल एयरलाइन्सले पनि आफूलाई चाहिँ नि सक्षम बनाउनुपर्छ र प्रतिस्पर्धामा आफूलाई चाहिँ नि योग्य बनाउन सक्नु नै पर्छ। सधैँ सरकारले चाहिँ नि प्रोटेक्ट गरेर यसलाई चाहिँ नि तलब खुवाएर राख्नुपर्छ भन्ने मान्यताबाट अब चाहिँ नि मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ कि नेपाल एयरलाइन्स जस्तो संस्थाहरू अब चाहिँ नि सरकारी संस्था पनि प्रतिस्पर्धामा आउने त्यो मोनोपोली गर्ने कुराहरूबाट चाहिँ नि मुक्त हुनुपर्छ। यसो भयो भने मलाई लाग्छ कि हाम्रो सरकारले जुन उद्देश्यले एउटा चाहिँ नि यो सरकारी स्तरबाट नै जनताको सेवाको लागि भनेर स्थापना गरेको संस्था हो त्यसको चाहिँ नि सार्थकता रहन्छ। पर्यटन मन्त्री श्रेष्ठले नेपालको आकाश हवाई उडानका लागि सुरक्षित रहेको ठोकुवा गर्दै अन्तर्राष्ट्रिय निकायहरूले हवाई सुरक्षाको विषयमा प्रश्न उठाउनु पर्ने अवस्था नभएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले नेपालको हवाई उडान आइकाओको कालो सूचीबाट हट्ने अवस्थामा पुगेको बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणले हवाई सुरक्षालाई व्यवस्थित बनाउने काममा कसैसँग सम्झौता गर्न नहुने पनि बताउनुभयो। यता कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले वर्तमान हवाई नीति नै हवाई क्षेत्रको बाधक भएको बताउनु भएको छ। अधिकारीले सरकारको हवाई क्षेत्र विकासको प्रतिबद्धता र राष्ट्रिय हवाई नीति कमजोर भएको कारण हवाई क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। उहाँले हवाई नीतिमा एउटा पर्यटन क्षेत्रको लागि मात्रै हवाई उडानको विकास हुनुपर्छ भन्ने साँघुरो सोचबाट माथि उठेर नीति बनाउन आवश्यक रहेको बताउनुभयो। अब तपाईँ एभिएसनलाई टुरिज्म मात्रै भनेर लिङ्क गरेर हवाई नीति लेख्नुहुन्छ भने तपाईँ नीतिमै फेल खानुभयो। अब त्यस कारण यो एभिएसन भनेको चाहिँ हाम्रो डेभलपमेन्टको एउटा इन्जिन हो, भाइटल इन्जिन हो। यसलाई चाहिँ यो टुरिज्मसम्म एउटा सानो सेक्टर जसको
1% घट्दो छ अझ हेर्नुहोस् है। यो पनि जिडिपीमा कन्ट्रिब्युसन छैन। एभिएसन किन चाहियो भने सबैले सोध्नु छ अहिले पनि टुरिज्म। 40 लाख विदेशी पर्यटक आएको छ। विदेशीमा चाहिँ हामीले ह्यान्डल गरेका छौँ एयर ट्राफिक होइन। अब हिँडेर आउने उडेर आउने जम्मा 5 लाख। 35 लाख त अरू मान्छेसँग हेर्नुहोस् ट्रान्सपोर्टेसनमा। यो माइन्डसेटबाट चाहिँ मलाई लाग्दैन है, मलाई थाहा छैन यो। अब विदेशमा चाहिँ यो MLIT भन्ने हुन्छ मिनिस्ट्री अफ ल्यान्ड इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी ट्रान्सपोर्ट। वास्तवमा यो कम्बिनेसन पनि मिलाएको छैन जस्तो लाग्छ मलाई। यो माइन्डसेटै मिलेको छैन कि यो टुरिज्म र यो चाहिँ हाम्रो इन्जिन हो। यो इकोनोमीको इन्जिन हो। यो टुरिज्मको लागि यो सप्लिमेन्ट होइन। यो कार्यक्रममा प्राधिकरणका महानिर्देशक इन्जिनियर अधिकारीले नेपालमा वातावरणीय प्रभावलाई देखाएर विमानस्थलहरू बनाउन नसकिएको तर टर्कीले 25 लाख रुख काटेर विमानस्थल बनाएको जिकिर पनि गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले मानव अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूको पूर्ण रूपमा लागू गर्न ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानव अधिकार महाभेलालाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले मानव अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गराउन सबैको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मानव अधिकार उल्लङ्घनका घटनाहरू अझै पनि नरोकिएको भन्दै सबै जनताले मानव अधिकार पाएको महसुस गर्न नसकेको बताउनुभयो। मानव अधिकार उल्लङ्घनका घटनाहरू भने रोकिएका छैन। जनताले सम्पूर्ण मानव अधिकार पाएको महसुस गर्न सकिरहेको अनुभूति हुँदैन। मानव अधिकार सबैका लागि हो र वास्तविक अर्थमा मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गहरूको लागि हो र मानव अधिकारको कार्यान्वयन समाजको उन्नति र प्रगतिका लागि हो र जहाँ मानव अधिकारको पूर्ण पालना हुन्छ र त्यहाँ विभेद, उत्पीडन, गरिबी, अभाव, अन्याय, अत्याचार अर्थात् शोषण हुँदैन। यी सबै कारण मानव अधिकारको सम्मान, संरक्षण र पालना गर्न भने अनिवार्य छ। मानव अधिकारको प्रत्याभूतिका लागि कानुनी व्यवस्थाहरूको पूर्ण लागू गर्न आवश्यक छ र म यसतर्फ सबैको ध्यानाकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले आगामी दिनमा सङ्घ र प्रदेशमा बन्ने सरकारले मानव अधिकार र सुशासनको क्षेत्रमा राम्रो काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विकास र समृद्धिका लागि पनि दुवै तहको सरकारले काम गर्नुपर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सवारी साधन लगायत वस्तु आयातमाथिको प्रतिबन्ध हटे पनि उद्योगी व्यवसायीहरू सरकार विरुद्ध सडक आन्दोलनमा। राष्ट्र बैंकको नीतिका कारण समस्यामा परेको अटोमोबाइल व्यवसायको गुनासो। उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न गम्भीरतापूर्वक छलफल भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउन आग्रह। र अयोग्य व्यक्ति नेतृत्वमा रहेको कारण वायु सेवा निगम डुबेको पर्यटन मन्त्रीको आरोप। अयोग्य व्यक्तिलाई नियमित तलब खुवाएर राख्नै पर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।